लक्ष्मीनाथ समारंभा नाथयामुन मध्यमा अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो स्यदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। रामानुजस्य चरणौ शरणं प्रपद्ये। गोविन्द हरि गोविन्द गोकुलनन्दन गोविन्द गोविन्द हरि गोविन्द गोकुलनन्दन गोविन्द गोविन्द हरि गोविन्द वेङ्कटरमण गोविन्द गोविन्द हरि गोविन्द वेङ्कटरमण गोविन्द श्री श्रीनिवास गोविन्द श्री वेङ्कटेश गोविन्द श्री श्रीनिवास गोविन्द श्री वेङ्कटेश गोविन्द गोविन्द हरि गोविन्द वेङ्कटरमण गोविन्द गोविन्द हरि गोविन्द वेङ्कटरमण गोविन्द। भागवत प्रिय गोविन्द देवकी नन्दन गोविन्द भागवत प्रिय गोविन्द देवकी नन्दन गोविन्द गोविन्द हरि गोविन्द वेङ्कटरमण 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 गोविन्द श्री श्रीनिवास गोविन्द श्री वेङ्कटेश गोविन्द श्री श्रीनिवास गोविन्द श्री वेङ्कटेश गोविन्द गोविन्द हरि गोविन्द वेङ्कटरमण गोविन्द गोविन्द हरि गोविन्द वेङ्कटरमण गोविन्द। तिरुमलवास गोविन्द श्री वेङ्कटेश गोविन्द तिरुमलवास गोविन्द भक्तवत्सल गोविन्द गोविन्द हरि गोविन्द वेङ्कटरमण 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 गोविन्द श्री श्रीनिवास गोविन्द श्री वेङ्कटेश गोविन्द श्री श्रीनिवास गोविन्द श्री वेङ्कटेश गोविन्द।
ॐ तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे ॐ शान्तिः शान्तिः शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। भौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। यस्य द्विरदवक्त्राद्याः पारिषद्याः परस्सतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वर को यो पावन मास पुरुषोत्तम मास, यस पावन अवसर में प्रभु श्याम सुंदर का चरण कमल में साष्टांग प्रणति गर्दै समस्त पूर्वाचार्यगण स्वाचार्य श्रीचरण तथा समस्त भक्त भागवत मण्डली में यथोचित वंदन गर्दै आजबाट हामी 30 दिनसम्म क्रमशः श्री पुरुषोत्तम मास महात्म्यलाई श्रवण गर्नेछौँ। पुरुषोत्तम भगवान को नाम हो। भगवान गीताचार्य अर्जुनजीलाई सम्झाउनुहुन्छ गीतामा, उत्तमः पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः। उत्तम पुरुष अथवा पुरुषोत्तम ऊ नै परमात्मा इति, उहाँलाई नै परमात्मा भनेर जान्नुपर्छ। भगवान नै पुरुषोत्तम हुनुहुन्छ। जुन मास भगवान पुरुषोत्तमद्वारा अधिष्ठित छ, भगवान नै त्यसका स्वामी हुनुहुन्छ र सारा सेवाहरू कैंकर्यहरू कर्महरू सबै भगवत परक भएर गरिन्छन्। जुन महिनामा त्यस महिनालाई पुरुषोत्तम मास भनिन्छ, जो अब भोलिबाट क्रमशः प्रारम्भ हुनेछ। 30 दिनसम्म आज हामी पूर्व सन्ध्यामा छौँ। यद्यपि पुरुषोत्तम मासको व्रतद्वारा भगवान श्री पुरुषोत्तमले व्यक्तिको भाव अनुसार धर्म अर्थ काम मोक्ष सबै प्रकारका पुरुषार्थहरू प्रदान गरिबक्सन्छ। तर पनि पुरुषोत्तम मासको वास्तविक स्वरूप भनेको निष्काम व्रत, निष्काम भगवत आराधनाकै निमित्त हो। यसको उपल्लो स्थिति भनेको यही नै हो। सम्पत्तिका लागि, सन्ततिका लागि,
विशेष सुखका निमित्त पुरुषोत्तम मासको अनुष्ठान उति युक्तिसङ्गत हुन्छ। भगवत कैङ्कर्यका लागि, भगवत सेवाका लागि, भगवानको मुखोल्लासका निमित्त यसको व्रत गरियो भने नै उत्तम फल मिल्दछ। भगवान रूपी फल जीवात्माले प्राप्त गर्दछ। भगवान रूपी फल सिद्ध भइसकेपछि न धर्मको आवश्यकता, न अर्थ, न काम, सबै परिपूर्ण भएर आउँछ जीवनमा। त्यसकारणले पुरुषोत्तम व्रतका व्रतालुहरूले भगवानसँग केवल एउटै मात्र कामना गर्ने, प्रभु हजुरलाई बिर्सेर जीवनमा कहिल्यै पनि रहन नपरोस्, यो कृपा हजुरले गरिदिई बक्सियोस्। मुख्य उद्देश्य यही नै भन्नुपर्दछ पुरुषोत्तम मासका व्रतालुहरूको। भगवान प्रसन्न हुनु भने जगतमा कुनै चिज दुर्लभ रहँदैन। यसको उत्तम स्वरूपलाई हामीले कथामा बिस्तारै श्रवण गर्दै जानेछौँ। कसरी रहने त हामीले 1 महिनासम्मको व्रतमा यसका सामान्य नियमहरूलाई हामीले बुझ्यौँ भने 1 महिनासम्म हामी कसरी रहने, कसरी चिन्तन गर्ने, दिनचर्या कस्तो बनाउने त्यो कुरा हामीलाई ख्याल हुन सक्छ। धेरै यसका अरू कोही नियमहरू छैनन्, त्यस्ता कठोर अरू कुनै कार्यहरू पनि छैनन्। भगवानमा चित्त लाग्नु, भगवानमा मन लाग्नु नै यो सबैभन्दा ठुलो व्रत हो। भगवानमा मन नलागिकन शरीरलाई सुकाउनका निमित्त गरिएका तपस्या, उपवास, व्रत यी कुनै काम नलाग्ने हुन्छन्। जसरी तसरी भगवानमा मन लागोस्, भगवान सर्वेश्वर राधिकानाथ भगवान श्याम सुन्दरमा प्रेम बनेर जाओस्, यसका निमित्त नै व्रत गरिने भएको हुनाले भगवान सर्वेश्वरलाई दिव्य सिंहासनमा विराजमान गराउने श्री सालग्राम भगवानलाई अगाडि यसको व्रतको विधिहरूलाई पनि बताउनु भएको छ। साक्षात् भगवान नारायणले नारदजीलाई शालिग्रामार्चनम कार्यम, भगवान सर्वेश्वर शालग्रामकै सेवा गर्नुपर्दछ। यदि दुई मातापिता, पति पत्नी दुई भएर व्रत गर्दै हुनुहुन्छ भने भगवान सर्वेश्वरको स्पर्श सेवा, आफूले छोएर गरिने सेवा, स्नान भयो, तिलक धारण इत्यादि गराउने कार्य पिताजीले गरिदिने, अरू सेवाका लागि आवश्यक सामग्री माताजीले तयार गरिदिने, तुलसी, पुष्प, माला, त्यसै गरी भगवानलाई भोग लगाउने नैवेद्यादि पदार्थहरू सबै माताले तयार गर्ने। केवल स्पर्श गर्नाले मात्रै सेवा हुँदैन। स्पर्श गर्ने, छुनु यो मात्रै सेवा होइन, यसले मात्रै भगवान प्रसन्न रहनुहुन्न। जसरी तसरी पनि सेवामा संलग्न हुनु यो सेवा हुन्छ। त्यसकारणले पिताजीहरूलाई शालग्राम स्पर्श गर्ने आज्ञा शास्त्रले दिनुभएको छ, माताजीहरूलाई दिनुभएको छैन। उहाँहरूले स्पर्श गरेर गरेको सेवाभन्दा पनि उत्तम सेवा त्यसका लागि जुटाइएका सामग्रीहरूको सम्पादनद्वारा प्राप्त गर्नुभएको हुन्छ। भगवान उहाँहरूसँग, माताहरूसँग अत्यधिक प्रसन्न रहनुहुन्छ। त्यसो हुनाले पिताहरूले भगवानको स्नान, तिलक धारण इत्यादि र माताजीहरूले अरू सेवाका सामग्रीहरूको सङ्ग्रह गरिदिने, सम्पादन गरिदिने, यसरी सेवा गर्नुपर्छ। सिंहासनमा भगवानलाई विराजमान गराएर अर्घ्यपाद्य आचमन आदि गरेका सबै प्रक्रिया षोडशोपचारद्वारा आफूले जसरी जानिन्छ आचार्यले प्रदान गरी बक्सेको दीक्षा मन्त्र, त्यो मन्त्रको अनुसन्धान गर्दै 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 सेवा गर्ने, भगवानलाई सुन्दर माला पहिराइदिने, तिलक लगाइदिसकेपछि धूप दीप अनि नैवेद्यमा खास गरी मालपुवा भोग लगाउनु पर्दछ। पुरुषोत्तम मासमा मालपुवा भोग लगाउने विधान छ। भगवान प्रसन्न रहनुहुन्छ। अरू पनि नैवेद्यहरू मालपुवाका साथ अर्पण गर्न सकिन्छ। यसरी रहनु पर्दछ। अनि हविष्यान्नद्वारा नै भगवानको आराधना र आफूले व्रतालुले ग्रहण गर्ने त्यो भगवत प्रसाद पनि हविष्यान्न जो निवेदन गरिन्छ भगवानलाई त्यही नै हुनुपर्दछ। हविष्यान्नका विषयमा शास्त्रले बताउँछन्, गोधूमा सालय सर्वासिता मुद्गा यवास्तिलाह इत्यादि। गहुँ भयो, त्यसै गरी धान भयो, त्यसै गरी शक्कर, मुङ, तिल आदि गरेका अनि उत्तम उत्तम फलहरू यी सबै हविष्यान्न कोटीमा आउँछन्। धेरै लामो सूची छ, हामी अगाडि गएर सुन्छौँ। त्यसकारणले अखाद्य पदार्थ त कहिल्यै खानै हुँदैन। त्यसमा पनि प्रपन्नजनले, वैष्णवजनले कहिल्यै पनि त्यस्ता चिजको सङ्ग्रह पनि गर्नुहुन्न र खानु पनि हुन्न।
अरू हर कसैले पनि यो पुरुषोत्तम मासको व्रत गर्नुभएको छ भने उहाँहरूले पनि त्यस्ता अखाद्य चिजहरूलाई खानुहुन्न, जीवनमै खानुहुन्न, त्यसमा पनि यो व्रतका समयमा खानुहुन्न। अरू त्याज्य चिजहरू पनि छन्, जस्तो घिरौँलो भयो, अनि यस्तै लौका भए, चिचिन्डा भए, गाजर आदि गरेका, यसै गरी च्याउ भनिन्छ, यी आदि जो वैष्णवजनका लागि, सात्विक जनका लागि सदैव निषेधित छन्, तिनै कुरा पुरुषोत्तम मासमा पनि निषेधित छन्। जुन कुरा ग्राह्य भनेर बताइएको छ त्यो कुरा पुरुषोत्तम मासमा पनि ग्रहण गर्न सकिन्छ। यसरी बस्ने, भगवानको सेवा गर्ने, भगवानलाई अर्पण गरेको नैवेद्य फलाहार इत्यादि, सकिन्छ भने उपवास गर्ने, पुरा केवल भगवानलाई भोग लगाएको त्यो नैवेद्य मालपुवा यसो प्रसाद बुद्धिले अलिकति लिने, अरू पुरै उपवास गर्ने। सकिँदैन जल पिएर बस्ने भगवानलाई भोग लगाएर, सकिँदैन दुध अथवा घिउ पिएर बस्ने, त्यसो पनि गर्न सकिँदैन भने फल भोग लगाउने, फल लिएर बस्ने, त्यो पनि गर्न कठिन भयो भने एक समय भोजन गर्ने भगवानलाई भोग लगाएको महाप्रसाद बताउनुहुन्छ अगाडि। उपवासस्य नक्तस्य चैकभुक्तस्य भूपते एकं च निश्चयं कृत्वा व्रतमेतत् समाचरेत्। एक पटक भोजन, त्यो पनि नक्त भोजन। नक्त भनेको रात्रिका समयमा, सूर्यास्त भइसकेपछि सन्ध्याकालीन पाठ, भगवत सेवा, कीर्तन सम्पूर्ण सम्पन्न भइसकेपछि भगवानलाई भोग लगाएको प्रसाद एक पटक ग्रहण गरेर बस्ने। सकिन्छ त्योभन्दा पनि उत्तम त उपवास गर्ने, पुरै केही नै भोजन नगरिकन रहने। यी दुई प्रक्रियामध्ये एउटालाई पहिले निश्चय गर्नुपर्दछ। म एक समय भोजन गर्छु, साँझ टरेपछि भगवानलाई भोग लगाएर, अथवा पुरै नै उपवास गर्छु। यी दुई मध्ये एउटा नियमलाई पहिल्यै सङ्कल्प गर्ने मनद्वारा, म यसरी रहन्छु भनेर, र त्यो सङ्कल्पलाई नटुटाइकन लिएर जाने। एकपटक भोजन गर्ने भनेर निश्चय गरिएको छ भने साँझमा भगवानको सेवा सम्पन्न गरिसकेपछि त्यो एकपटक भोजन गरेर शयन गर्ने, बिहानदेखि रात्रिसम्म अरू केही पनि भोजन नगर्ने, सन्ध्या हुन्जेलसम्म अलिअलि जलपान गर्ने अथवा दुग्धपान गर्ने अथवा फलाहारका रूपले दिनलाई यापन गर्ने, अथवा केही नै नखाइकनै गर्ने। यी दुई मध्ये एउटा रोज्नु अवश्य पनि पर्दछ। प्रातः चाँडै उठ्नुपर्छ, ब्रह्म मुहुर्तमा, सूर्योदयभन्दा 2.5-3 घडी पहिले उठेर स्नान शौचादि कर्महरू सम्पन्न भएपछि तिलक धारण, त्यसै गरी मन्त्रानुष्ठान इत्यादि सम्पन्न गरेर भगवानको विशेष सेवामा संलग्न हुनुपर्छ। शरीरको शुद्धि, वस्त्रको शुद्धि, अन्नको शुद्धि, यी सबै कुरालाई अत्यन्तै सावधानीपूर्वक ख्याल गर्नुपर्छ। विशेष गरी भगवानका सन्निधिमा अखण्ड दीप प्रज्वलन गर्नुपर्दछ। दीप गाईको घिउमा बाल्यो भने उत्तम मानिएको छ। 1 महिनासम्म अखण्ड त्यो दीप भगवानका सन्निधिमा ननिभिकन बलिरहोस्, त्यसका लागि पनि विशेष ख्याल गर्ने। शयन गर्दाखेरि व्रतालुले त्यो दीपका भगवानका सन्निधिमै यसो भुइँमा बिस्तारा लगाएर सुत्ने हो भने रात्रिका समयमा यसो उठेर हेर्न पनि सकिन्छ। त्यसो हुनाले पनि सुत्ता अत्यन्तै पवित्र भएर पवित्र आसनमा सुत्ने, वस्त्रहरू शुद्ध बनाएर ब्रह्मचर्य आदि व्रतलाई अत्यन्तै सावधानीका साथमा पालन गर्ने, यसरी रहनुपर्छ। घिउमा बत्ती जलाइयो भने दियोको पात्र के हो त्यसलाई पनि ख्याल गर्नुपर्दछ। यदि ताम्र पात्र हो भने घिउमा बत्ती बाल्न हुन्न। चाँदीको होस् अथवा काँसको होस्, पित्तलको होस्, त्यस्ता दियामा गाईको घिउ लगाएर बाल्दिने। परन्तु ताँबाको दियो छ भने त्यसमा गाईको घिउ नलगाउने, त्यहाँ तिलको तेल इत्यादिद्वारा अखण्ड दीप प्रज्वलन गर्नुपर्दछ। र यो व्रतका अवधिभरिमा सबैभन्दा सावधानीपूर्वक सुन्नुपर्ने कथा भनेको श्रीमद् भागवत महापुराणको कथा हो। श्रीमद् भागवतम भक्त्या श्रोतव्यम पुरुषोत्तमे, किनभने पुराण पुरुषोत्तम भनेर भगवानलाई बताइन्छ। र पुराणमा तिलक श्रेष्ठ पुराण भनेको श्रीमद् भागवत महापुराण हो। यसुसले सर्वोत्कृष्ट पुराण भगवान सर्वेश्वरको मुखोल्लासका निमित्त पुरुषोत्तम मासमा सुन्ने
श्रीमद् भागवत महापुराण, यसै गरी भगवत चरित्रले युक्त भएका अन्यान्य उपदेशहरू पनि आचार्यहरूबाट सुन्न सकिन्छ। भगवान नामको जप गरेर बस्न सकिन्छ। श्री विष्णु सहस्रनाम पारायण गरेर बस्न सकिन्छ। श्रीमद् भगवत गीताको पाठ गरेर त्यसको अर्थानुसन्धान गरेर बस्न सकिन्छ। अरू पनि पूर्वाचार्यहरूका श्री सुक्तिहरू त्यसको दिव्य अनुभव गरेर त्यस्ता स्तोत्रहरूको भावमा डुबेर त्यस्ता स्तोत्रहरूको पारायण गरेर पनि बस्न सकिन्छ। केही सुनाउन सकिन्छ, केही सुन्न सकिन्छ। अत्यन्तै पावन बनाएर यो काललाई क्षेप गर्ने, त्यसलाई कालक्षेप भनिन्छ, समयलाई बिताउनु। यसरी उत्तम चर्चा र चिन्तनका साथ समय बिताउनुपर्छ 1 महिनासम्म पुरुषोत्तम मासमा। र विशेष गरी श्रीमद् भागवतलाई श्रवण गर्ने, पुरुषोत्तम मास महात्म्यलाई श्रवण गर्ने। महात्म्य किन सुनिन्छ भने कुनै पनि पदार्थमा, कुनै पनि वस्तुमा प्रेम जगाउनका निमित्त त्यसको महात्म्यलाई श्रवण गर्नुपर्दछ। के छ त्यसको वैशिष्ट्य, त्यो सुन्नाले के हुन्छ, नसुन्नाले के हानि हुन्छ, त्यो कुरा महात्म्यका माध्यमद्वारा जान्न सकिन्छ। त्यस कारणले त्यस व्रतमा, त्यस कर्ममा, त्यस व्रतद्वारा प्राप्य परमात्मामा र त्यो साधनाका प्रक्रियामा प्रेम जगाउनका निमित्त, दृढता जगाउनका निमित्त महात्म्यलाई अवश्य पनि श्रवण गर्नुपर्छ। त्यो भयो भने आफ्नो विश्वास अत्यन्तै दृढ बन्दै बन्दै जान्छ, साधना परिपाक दशातर्फ जान्छ र उत्तम फल उसले प्राप्त गर्न सक्दछ। त्यसो भएको हुनाले महात्म्यलाई पनि एकदमै सावधानीपूर्वक श्रवण गर्नुपर्दछ, पुरुषोत्तम मास महात्म्यलाई। र जान्ने आचार्यहरूबाट भगवत चर्चाहरूलाई नित्य निरन्तर श्रवण गर्ने, यसरी समय बिताउँदै जाने। विशेष गरिकन व्रतालुको एउटै ध्येय हुनुपर्छ। अगाडि गएर बताउनुहुन्छ नियममा, श्रीकृष्णं च हृदि स्मरन् मुरलीधारी परमात्मा सर्वेश्वर श्रीकृष्ण राधिकानाथ भगवान श्री श्याम सुन्दरलाई हृदयमा विराजमान गराएर भगवानको चिन्तन गर्दै गर्दै नै यो समयलाई बिताउने हो। यावत जीवन नै त्यसरी बिताउनु पर्ने हो। त्यसमा पनि पुरुषोत्तम मास 1 महिनासम्म त अनुष्ठानी व्यक्तिले अति नै सावधानीपूर्वक भगवानलाई हृदयमा विराजमान गराउनुपर्छ। यसरी गरियो भने यो व्रतले उत्तम फल प्रदान गर्दछ। त्यस्तो भगवत कैंकर्य रूपी उत्तम फलका निमित्त यो व्रत हो। र यसमा आफूबाट कुनै कमी हुन्छन् कि कमजोरी हुन्छन् कि भनेर धेरै नै सावधानी अपनाउनुपर्छ व्रतालुले। मनले, वचनले, कर्मले कसैलाई पीडा हुने, कसैको हिंसा हुने, कसैलाई कष्ट हुने त्यस्ता कार्यहरू गर्न हुन्न। जीवनभर नै हुन्न। त्यसमा पनि यो सङ्कल्पित व्रत पुरा गरुन्जेलसम्म त यी कुराबाट धेरै नै बचेर रहनु पर्दछ। यसरी हामीले श्री पुरुषोत्तम मासको पूर्व सन्ध्यामा आज व्रतालुहरूले कसरी बस्ने, यसको नियम, यसका विधिहरू र यसका उपास्य देवता र व्रतको स्वरूप के हो भन्ने विषयमा संक्षेपमा श्रवण गऱ्यौँ। भोलिबाट पुरुषोत्तम मास प्रारम्भ हुन्छ। 30 दिनसम्म क्रमशः प्रत्येक दिन प्रत्येक अध्यायको मूल पाठ अनि त्यसको भाव कथा सार हामीले प्रत्येक दिन यसै समयमा श्रवण गर्दै गर्दै जानेछौँ। र हाम्रो यो भगवत चर्चाको यात्रा पुरुषोत्तम मास सम्पन्न नहुन्जेलसम्मका लागि चलि नै रहनेछ। आज यो पूर्व दिवस छोटो भगवत चर्चा गरेर आफ्ना वाणीलाई भगवान श्री पुराण पुरुषोत्तमका चरणमा अर्पण गर्दछु। जय श्रीमन्नारायण।